अब यो हाम्रा नेपालका ठुला विद्वान मूर्धन्य विद्वान विद्वत शिरोमणि कुलचन्द्र गौतमज्यू अब हाम्रो आदरणीय पुण्यप्रसाद भारतीय मन्दिरको माथिल्लो तलामा बस्दा थिएँ। आचार्य पढ्दाखेरि मेरो साथमा एकजना डोटीका विद्वान हुनुहुन्थ्यो, उहाँबाट सुने कुरा। उहाँको नाम हो कर्णाकर पनेरु। कर्णाकर पनि साह्रै विद्वान, राम्रो असल विद्वान। त्यसो गर्नुमा आफ्नो एक्लै बस्नुहुन्थ्यो, म पनि त्यसै कोठामा साथमै बसेका थिएँ। तर उहाँले सुनाएको कुरा, उहाँ काव्य कलकत्ताको काव्य तीर्थबाट आचार्य गर्नुभएको राम्रो विद्वान, धेरै काशीवास गर्ने, उहाँ काशीवासमा नै देह त्याग गर्नुभएको। उहाँले एकपल्ट मलाई सुनाउनु भएको कुरा मलाई पण्डित सुनौ, खलचन्द्र गौतमको यहाँ नेपालमा ठाउँ दिएनन् रे, माने त्यत्रो विद्वान काशीबाट पढेर गएको माने विद्वानलाई उहाँ ठाउँ नपाए हुनाले कुरो त्यसै अल्पत्र गर्नुभयो। अरूको नाम किन लिने मैले एकपटक कुरा हो, उहाँले सुनाएको कुरा हो मैले सुनेको। कर्णाकर पनेरुले भन्नुहुन्थ्यो एकपटक युद्ध शमशेरले महाकालीमा गएर हजार गान गाईदान गर्न थाले। हजार गाई दान गर्दाखेरि हजार गाई हजारवटा गाई हजारवटा ब्राह्मण पढेका विद्वान त्यहाँ जुटाउँदाखेरि संयोग सारा काश नेपालका विद्वानहरू सबै तयार भयो, गए गाउँ गाउँमा भएका जिल्ला जिल्लामा भएका सबै पुगे र संयोगवश कुञ्जर गौतम पनि पुग्नुभएको थियो र त्यहाँ उहाँ पछाडि बस्नुभएको थियो र माइला गुरुजीले हेमराजले माइला गुरुजी हेमराजले महाकालीमा हजार गाई दान गर्दाखेरि सङ्कल्प पढ्न थाल्नु अरे। सङ्कल्प पढ्दाखेरि उहाँले के भन्नुभएछ भने सहस्र गोदान महङ्करिसे भने सङ्कल्प भन्दाखेरि पछाडिबाट कुल्चान गाउँदे यो गल्ती भयो सरकार, यहाँ सहस्र गोदान हुनु गो सहस्र दान गो शब्दको प्रयोग हुन्छ, गो सहस्र दान महङ्करिसे भन्नुपर्छ। भन्दै केही नखान्थ्यो, सहस्र गोदान महङ्करिसे भन्नुभएछ गराउने गुरुजीले। गुरुजीले गरेपछि पछाडि बस्नुभएको थियो, उहाँ पछाडि बसेर उहाँले भन्नु सरकार यो हुँदैन, सहस्र गोदान मनुष्य हुँदैन, यसलाई कि त गो सहस्र दान मनुष्य गो शब्दको पुरो प्रयोग हुन्छ अथवा गोर त दे लोकी भन्नेसित व्याकरणले टच पर्दैन टिपत पर्दैन सहस्रको विधान महङ्करी चाहिँ हुनुपर्छ भने भन्दाखेरि सबजना आश्चर्य माने। कुनै तरिकाले राजाले ठाडो युद्ध समस्याले यसो ठाडो गरेर हेरे रे, हेर्दाखेरि त्यहाँबाट पछाडि बसेको हो यस्तो विद्वानलाई पछाडि पारेछ भन्ने कुरा उनले मनमा राखे। मनमा राखे त्यहाँबाट त्यो सच्याएर कुनै तरिकाले त्यहाँ गाईदान भयो, सहस्र गोदान भइसकेपछि पछिबाट युद्ध समस्याले काठमाडौँमा आएपछि कुल्चन्द्रलाई बोलाएर स्वर्ण तुला गरे, स्वर्ण तुला सुनको तुला दान गर्दाखेरि उहाँलाई आचार्य कुल्चन्द्र गौतमलाई आचार्य गराएर उहाँले स्वर्ण तुला गराउनु भएको र सबलाई बाँड दिनुभयो आफूले यता चाहिँ लिनु र भोलि जुसमसरा पालाबाट त्यहाँबाट जान्छु। राम शमशेर इत्यादिले धेरै महत्त्व दिए विद्वानलाई यसरी पछाडि पारेको भनेर अन्तिममा जनकपुरमा जग्गा दिएर गुरु स्व नेपालमा आउनुभयो तर बस्नुलाई काशी गर्नुभयो। काशी हुँदाखेरि उहाँको श्रीमती अगाडि गाउनाले साह्रै वैरागी भयो, वैरागी भएर उहाँले एकपल्ट सबै आफूले पढेका पुस्तकहरू सब लगेर गङ्गाजीमा सेलाएर वैरागिएर अब म बस्न आउँदिनँ अब म वैरागी लिन्छु भनेर सन्यास ग्रहण गरेर लाग्नुभयो। सन्यास ग्रहण गरेर लागेपछि त्यहाँबाट कालिका विद्वानहरू जति थिए केशव बाहुतला गङ्गाधर इत्यादि इत्यादि गएर हात जोडे पद्मप्रसाद गुरु हजुरले सन्यास लिएपछि गृहस्थाश्रम समाप्त हुन्छ हामी कहाँ जाने भन्ने इत्यादि कुरा गर्दाखेरि बल्ल उहाँलाई थामथुम पारेर राखेपछि कुल्चन्द्र गौतम कुल्चन्द्र गौतमका धेरै कृति छन्। उहाँलाई यो ठाउँ पाए भए उहाँलाई धेरै कुरा विकास हुन्थ्यो, मैले पनि केही समय बस्ने भए मौका पाएको हुँ। त्यो कुल्चन्द्र भागवत मन्जरी भन्ने कुरा पुस्तक लिनुभएको छ, भागवत मन्जरी यहाँका विद्वानहरूले पहिले भागवत मन्जरीको महत्त्व सम्झेनन्। भागवत मन्जरी
धैनियाम कृत समय जसले परिश्रम गर्छ त्यसले मात्र पान गर्न सक्छ। त्यस्तो त्यस्तो भारत मन्दिर लेखेको पुस्तकलाई यहाँका विद्वानलाई त्यो अर्थ राम्रोसँग ख्याल गरेनन्। अहिले त्यो भारत मन्दिरी भन्ने पुस्तक मसँग त छ तर साह्रै गएर असल छ, साह्रै राम्रो ठुलो विद्वान हो कुञ्जन ओलीले धेरै पुस्तक लेख्नुभएको छ। हरिभरि वश्य लेख्नुभएको छ, राग बालङ्गा लेख्नु भएको छ भाषामा, त्यस्तै गङ्गा गौरव लेख्नु भएको छ र अन्त्यमा उहाँले काशीमा राङभाटमा नै आफ्नो देहावसान महेन्द्र उपालामासम्म हुनुहुन्थ्यो। महेन्द्रले उहाँलाई कदर गरेर उहाँलाई वृत्ति दिएर उहाँ काशीवास गर्दाखेरि उहाँलाई चाहिने खर्च दिएर राख्नु भएको कुरा मैले सुनेको छु। त्यो कुन्द्रोबाट सुनेको कुरा हो। कस्तो विद्वानलाई यहाँ महत्त्व दिनाले विद्वत्ताको धेरै यो पछि पश्चिम पर्ग तिनीहरूले विद्वान ठुल्ठुलो भएका हुन् नभएका होइनन्। अनि काठमाडौँ भने एक सय बुद्धि भने कसैको रहेछन् पदमप्रसाद भट्टराई, सोमनाथ सिंह दयाल, यस्ता यस्ता विद्वान कुन्द्र गौतम दादा राधाकृष्ण लोहनी नयराज पन्त, नयराज पन्त बहुत माने ठुला विद्वान इतिहास शङ्करजान बाबुराम शिरोमणि इतिहास शिरोमणि बाबुराम आचार्य इत्यादि इत्यादि र भानुभक्त इत्यादि त सँगै छन्। यिनीहरू भएका लेखना कवि राम भन्ने मैलेसम्म अनुभव गरेको पहिलो कुरा हुँ। लेखनासम्म कवि श्रमणलाई जाने, यी माधव गिमीलाई जाने, एकराज आचार्यलाई जाने, आफूलाई र आफूलाई लक्ष्मीप्रसाद देवडा, महाकवि लक्ष्मीप्रसाद देवडा, जसले गर्दा आज त्रिभुवन विश्वविद्यालय यो अवस्थामा आइपुग्यो। यो त्रिभुवन विश्वविद्यालय भन्ने नाम कति ख्याति प्राप्त थियो, कस्तो थियो, त्यो उहाँकै पालामा बनेको लक्ष्मीप्रसाद देवडा। तर उहाँले जान्छ अन्तिममा जान्छ लेख्दा कति लेख्नु भएको छ, मुनामदनहरू इत्यादि काव्यहरू धेरै लेख्नु, लक्ष्मीप्रसाद देवडाका धेरै छन्, कृतिहरू धेरै छन्, मार्मिक छन्। तर त्यस कारणले आफ्नो जननी जन्मभूमि छ स्वर्ग गरिसी, आफ्नो जन्मभूमि जननी आमा सर हुन्, यसलाई जो मान्नुपर्छ सबैले, सबैले अगाडि बढ्नुपर्छ, हेला गर्नु हुँदैन, के गर्नु हुँदैन, आफ्नो जन्मभूमिको कृति राख्नुपर्छ, कर्तव्य पालन गर्नुपर्छ। त्यो कुरा मलाई उहाँले बताएको कुराले मैले संक्षेपमा यहाँलाई भन्न सक पाएँ। यदि राम्रो अनुभव हाम्रो विद्वत शिरोमणि कुलचन्द्र गौतमज्यूको बारेमा बुवाको अनुभव राख्नुभयो। हरिभरि होस्, धन्यवाद हजुरलाई।